यो Amazon को सबसे धेरै सोल्ड भएको ट्याब र ट्याब भनेर खोज्नु बित्तिकै Amazon मा चाहिँ हामीहरुले चाहिँ यही ट्याब चाहिँ सबसे माथि पाउँछौं चाहे हामी इन्डियन Amazon मा खोजौं या US भर्जन Amazon मा खोजौं दुईटैमा चाहिँ हामीले चाहिँ यो चाहिँ टपमा पाउँछौं र यसमा हामी ट्राई गर्न जान्दै छौं सबै कुरामा एडिटिङ गेमिङ अब के आउँछ त्यो सबै कुराहरु चाहिँ यसमा हामी ट्राई गर्न जान्दै छौं र यो चाहिँ हो त्यसको कभर प्लास्टिक सुत्दै छ है म प्लास्टिक हटाएर देखाउँछु यो चाहिँ हो त्यसको कभर सो यो चाहिँ मेरो फर्स्ट टाइम अनबक्सिङ हो कुनै पनि ट्याबको यो भन्दा अगाडि अब ट्याब चलाउन पाइएको छैन कहाँबाट अनबक्स गर्नु हैन सो बक्समा हेरौँ है त के छ भनेर यसमा हामीहरु बक्स खोल्नै गाह्रो छ भनेपछि सिम हाल्न मिल्ने रहेछ है सिम हाल्न मिल्ने रहेछ म्यानुअल पढ्ने जमाना गइसक्यो पहिले पढ्थे अहिले म्यानुअल पढ्दैन अहिले यतिकै चलाउँदाखेरि सबैजना चलाउन आउँछ त्यसैले म्यानुअल पट्टाउने जमाना गइसक्यो सो अर्को चाहिँ चार्जर त्यसपछि भनेको केबल यत्रो लामो छ ल दायाँ बायाँ जस्तो घुम्यो भने ठ्याक्कै लामै छ ल लामो नै 1 मिटर त होला यो एक्ज्याक्टली 1 मिटर रहेछ ल तर केबल चाहिँ स्मुथ छ है ट्याब दामी 14 इन्चको ट्याब हो 10 इन्चको ट्याब हो यो स्क्रिन चाहिँ 10 इन्चको रहेछ ल अब होम स्क्रिन हेरौँ हैन यसको होम स्क्रिन हेरौँ अनि त्यसपछि के गरौँ भन्दाखेरि यसमा चाहिँ वालपेपर चेन्ज गरेर हेरौँ के छ यो छ थोरै डिस्प्ले ब्राइटनेस बढाउँ न अब देख्न सजिलो भयो होला नि त अघि भन्दा हैन देख्न सजिलो पनि हुन्छ यो ठीक छ माई फोटोज रे आफ्नै फोटो खिचेर हाल्दिउँ नि यहाँ हैन फोटो खिचौँ है त ल यही नै वालपेपर भयो है त सो गायब हुँदैछ भनौँ हैन बिस्तारै हट्दै गइरहेको छ के यसमा एउटा भएको फिचर चाहिँ त्यो चाहिँ हो यो हेडफोन ज्याक फ्ल्यागशिप ट्याब मोबाइलहरुबाट चाहिँ गायब हुन थालिसक्यो अब यसबाट पनि बिस्तारै गायब हुन्छ तर यसमा चाहिँ छ भनेर चाहिँ हामीहरु खुसी हुनु वालपेपर हामी फेरि चेन्ज गर्न जाँदै छौं किनकि यो दामी लाग्यो ठीक छ यो हालिसकौं प्रोटेक्टिभ पनि भइसक्यो हैन अब त खोल्यो बन्द गरे केही पनि हुँदैन जतिचोटि खोल्यो बन्द गरे नि हुन्छ स्क्रिन केही पनि भएको छैन तर डिस्प्ले चाहिँ ठुलै छ यार है मोबाइलसँग कम्पेयर गर्ने हो भने यो मोबाइल र यो डिस्प्ले हैन कम्पेयर गर्ने हो भने मोबाइल त यसको अगाडि त बच्चा पो देखिन्छ त बच्चा फिल्म हेरौं भिडियो हेरौं पिक्चर हेरौं मुभी हेरौं सबै कुरा हेरौं एकदम खतरनाक दामी टाइडी बिग लुक्स सो मोबाइलहरुमा क्यामेरा चाहिँ खतरनाकै हुन्छ ल्यापटपहरुमा तपाईलाई थाहा छदै छ कस्तो क्यामेरा हुन्छ भनेर सो यसमा कस्तो छ हामी हेरौं है त दूध र पानी छुट्याइदिउँ दूधमा दूध र पानीमा पानी छुट्याइदिउँ आज यसको क्यामेरा चेक गरेर हामीहरु है अगाडिको क्यामेरा पछाडिको क्यामेरा अगाडिको क्यामेरा पछाडिको क्यामेरा कति रहेछ एकचोटी बट्टै हेर्नु पर्यो कहाँ छ त अबि पछाडिको क्यामेरा हामीहरुको 8 मेगापिक्सलको र अगाडिको क्यामेरा हामीहरुको यो चाहिँ 5 मेगापिक्सलको यो 5 मेगापिक्सल क्यामेरा ब्याट्री चाहिँ यसमा चाहिँ 5100 मिलिएम्प को ब्याट्री आउँछ र अब हामीले चाहिँ 1-2 घण्टा यसो चलाएर चाहिँ यसको ब्याट्री टेस्ट गर्छौं किनकि फुल चार्ज गराछ 100% चार्ज छ कताबाट देखाउँछ 100% चाहिँ देखाउँदैन रहेछ यसमा तर फुल चार्ज छ यहाँ नेरी छ देखायो भने देखायो देखाएन भने देखाएन सो अब गेम खेलेर हामीहरुले हेरिहाल्यौं र 1 घण्टा जति गेम खेल्दाखेरि अराउन्ड 10% जति ब्याट्री ड्रप भयो र 90% जति ब्याट्री छ अझ पनि यसमा है भनेपछि नट ब्याड हैन सो अब यो ट्याबमा चाहिँ स्न्यापड्रागन 8 जेन 1 छ भन्न चाहिँ मन लागेको थियो तर के गर्नु छैन यसमा चाहिँ मिडियाटेकको हेलियोस P22T छ र यो चाहिँ साच्चैकै छ है
त्यो चाहिँ साँच्चीकै छ यसमा र त्यही प्रोसेसरले चाहिँ यो ट्याब्लेटको सफ्टवेयर चल्छ हैन तपाईले जुनसुकै गेम्स हाल्ने सफ्टवेयर हाले एप हाले जे हाले पनि चल्छ त्यही प्रोसेसरको कारणले चाहिँ म चाहिँ यो ट्याबमा चाहिँ पहिलोचोटि खेल्दै छु यो ट्याब्लेट साँच्चीकै भन्दाखेरि एकदम प्रिमियम ट्याब्लेट त हैन नर्मल ट्याब्लेट हो र यो टाइपको ट्याब्लेट चाहिँ हामी जस्तो धेरै जनाको लागि चाहिँ मोबाइलको एउटा रिप्लेसमेन्ट हुन सक्छ किनकि सबै कुरा चाहिँ मोबाइलबाट चाहिँ अपग्रेड भएर चाहिँ यसमा छ मोबाइल भन्दा नि अझै बेटर स्क्रिन साइज र त्यो भन्दा नि राम्रो कुराहरू चाहिँ यसमा फिचर्सहरू छ हैन अनलाइन काम गर्न ब्राउजिङ गर्न भिडियो हेर्न भिडियो कल गर्न मुभिज हेर्न पिक्चर्स हेर्न अरु कुनै पनि काम गर्नलाई चाहिँ तपाईलाई चाहिँ एकदम बेस्ट रेकमेन्ड हुन सक्छ अब तपाई फ्ल्यागशिप लेभलको खोज्दै हुनुहुन्छ भने त बजारमा छ्यापछ्याप्ती डिफरेन्ट ब्रान्ड्सको पाउन सकिन्छ तर यदि तपाई नर्मल ट्याब खोज्दै हुनुहुन्छ तपाईको लागि भने चाहिँ यो चाहिँ एकदम बेस्ट रेकमेन्ड हुन सक्छ Lenovo Tab M10 SD जुन चाहिँ तपाईले 32 हैन अराउन्ड 32000 सम्म पाउन सक्नुहुन्छ नि अब बार्गेनिङ गर्नु हो भने त त्यो भन्दा तलमा obviously तपाईले पाउन सक्नु भइहाल्छ यसमा 4GB को RAM 64GB को स्टोरेज आउँछ र अब यो खोल पनि तपाईहरुले माग्न सक्नुहुन्छ अब सो हामी भेट्छौं अर्को भिडियोमा बाइ बाइ उठ्यो क्या यार